नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। जब बोटमा चाहिँ यो फलहरू 50% जति यसरी फुट्न थालेपछि अब मेकेडेमिया नट टिप्नको लागि चाहिँ योग्य भयो भन्ने कुरो जानेर हामीले चाहिँ यो फललाई टिप्नुपर्छ। मेकाडेमिया जातको यी रुखहरूमा निकै स्वादिलो फल फल्छ। मेकाडेमियाको फल हेर्दा कटुस जस्तै तर कटुसभन्दा अलि ठुलो दाना हुन्छ। यसलाई फोर्न निकै कठिन हुन्छ। जापानिज कटुस भनेर पनि यो फललाई चिनिन्छ। निकै स्वादिलो र गुणकारी फलको अन्तर्राष्ट्रिय बजारमा राम्रो मूल्यमा बिक्री हुन्छ। यो खाँदाखेरिमा असाध्यै स्वादिलो, यसको बास्ना असाध्यै मिठो र यसको चाहिँ विभिन्न उद्योगहरूमा, चक्लेट उद्योग, क्यान्डी उद्योग र आइसक्रिम उद्योगहरूमा पनि प्रयोग गर्न सकिने। यो चाहिँ एक दुई वर्ष राख्दा पनि सुरक्षित मुसाबाट जोगाएर राखेको भनेदेखि यसलाई सुरक्षित राख्दा पनि नबिग्रिने। मेकाडेमियाको फलबाट तेल, बटर आदि निकाल्न सकिन्छ। नेपाली बजारमा यसको मूल्य 300 रुपियाँ किलोबाट सुरु हुन्छ। मेकाडेमियाको सुरुवात अस्ट्रेलियामा भए तापनि नेपालमा पनि यसको व्यावसायिक बगैँचा बनाउने काम सुरु भइसकेको छ। मेकाडेमिया नट भनेको अस्ट्रेलियाबाट आयातित एक किसिमको काजुको स्वादमा रहने फल हो। यसको स्वाद चाहिँ काजुको स्वादमा पाइन्छ। यसलाई चाहिँ नेपालीमा मान्छेहरूले चाहिँ जापानिज कटुस भनेर चिन्ने गर्छन्, तर वास्तवमा यो चाहिँ जापानिज कटुस होइन। मेकाडेमिया नटको बिरुवा नेपालको जमिनमा उपयुक्त भएको सम्बन्धी विज्ञहरू बताउँछन्। लगाउनु पर्ने ठाउँ मुख्य मैले कहाँ भने जहाँ चाहिँ असिना पर्छ त्यो ठाउँमा चाहिँ लगाउनु जस्तो उपयुक्त देखेँ। किन भन्दा अरू बालीको अरू फलफुलको फुल चाहिँ माथिपट्टि फर्केर फुल्छ र असिनाले एकचोटि हानिदियो भने जम्मै झर्छ, तर यसको फुल चाहिँ अर्किड जस्तो तलपट्टि फर्केर फुल्छ, जसले गर्दा असिनाले जति हाने पनि यसको आधाभन्दा उत्पादन घट्दैन। त्यस कारणले गर्दा अलि उच्च पहाडी भागमा जहाँ चाहिँ असिनाहरू पर्छ त्यस्तो ठाउँको लागि चाहिँ बढी उपयुक्त हुने जस्तो मान्दछ। हाम्रो यो मध्य पहाडी भागमा चाहिँ पूर्व मेचीबाट पश्चिम महाकालीसम्म जहाँ पनि रोप्न सकिन्छ यो चाहिँ। अनि यसको लागि चाहिँ यसमा चाहिँ अब मेन पावर कम चाहिने, अनि जस्तो पनि ठाउँमा अब रुखो सुखो डाँडा अब कल्सा जस्तोमा पनि अब राम्रोसँग हुने भएको हुनाले चाहिँ अब अहिले चाहिँ यो मेकाडेमिया नट मैले चाहिँ लगाएको छु। अब यो चाहिँ अलिकति ठुलो भएपछि यो 5 वर्ष 6 वर्ष भएपछि चाहिँ यसको तल फेरि कफीको लागि स्वर्ग हुन्छ। अब सबैभन्दा अब कफी त्यसमा चाहिँ एक नम्बर अर्ग्यानिक कफी उत्पादन गर्न सक्नुहुन्छ। दिनहुँ युवा जनशक्ति वैदेशिक रोजगारीमा जाने क्रमसँगै बाँझो बन्दै गएको जमिन, भिरपाखो, मेकाडेमिया नटको बगैँचा हुर्क्याउने उपयुक्त थलो बन्न सक्छ। यो चाहिँ कस्तो भने खेतीयोग्य जमिनमा लगाउनुभन्दा अलिकति जुन भिरालो पाखो त्यस्तो जमिनमा लगाउँदाखेरि यसबाट चाहिँ बढी फाइदा हुने देखिन्छ।
किन भन्दा खेतीयोग्य जमिनमा धान गहुँ मकै हाम्रो चाहिँ मुख्य खाद्यान्न बाली भएकोले यो चाहिँ अलिकति सहायक बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। मेकाडेमिया नट खेती गर्न सजिलो हुन्छ। यो फल ओसिलो तर पानी नजम्ने जमिनमा लगाउनु पर्दछ। यो फल सम्म तथा भिरालो जुनसुकै जमिनमा पनि खेती गर्न सकिन्छ। सामान्यतया पिएच 4.5 देखि 8 भएको माटोमा यो खेती गर्न सकिन्छ। त्यस्तै मेकाडेमिया नटको बिरुवा सपार्नका लागि मलमा नाइट्रोजन र पोटासियम तत्त्वको आवश्यकता पर्छ। मल प्रयोग गर्दा फस्फोरसको मात्रा कम भएको मल प्रयोग गर्नुपर्छ। पोखराको मालेपाटन स्थित नेपाल कृषि अनुसन्धान परिषदको नर्सरीमा मेकाडेमियाको बिरुवा उत्पादन गरिएको छ। सुरुमा बाल्टिनमा हामीले चाहिँ ल्याएर बाल्टिनमा हामीले तल बालुवा राख्छौँ, अनि एक त हामीले मेकाडेमिया नटको बिउ राख्छौँ 750 दाना चाहिँ एक बाल्टिनमा हुन्छ, खास 5 केजी र सालाखाला चाहिँ 1 केजीमा 150 दाना बिउको चाहिँ त्यति जान्छ। यो बिउले रोप्दाखेरि चाहिँ बाल्टिनमा राख्दाखेरि हामीले अब यसको चाहिँ यो भेट्नुपट्टिको भागलाई चाहिँ तलपट्टि पारेर यो अर्को भागलाई चाहिँ माथिपट्टि यसरी चाहिँ हामीले रोप्ने गरिन्छ। प्लास्टिक बाल्टिनमा राखिसकेपछि 20-25 दिनको दिनमा खोलेर हेर्दा मेकाडेमिया नटको दाना चाहिँ यसरी फुटेको देखिन्छ। यसरी फुटेको दानालाई यो 6 इन्च चौडाइ र 8 इन्च लम्बाइको पोली ब्यागमा यसको 2/3 भाग चाहिँ मल र माटो मिसाएर भर्ने, त्यसपछि यो मेकाडेमिया नटको फुटेको भागलाई चाहिँ यसको यहाँ माथि यसरी चाहिँ टक्क राखिदिने। हामीले बाल्टिनमा राखेर टुसायौँ, टुसाइसकेपछि कम्पोस्ट मल र माटो बराबर बनाएर यो हामीले जुन यो प्लास्टिक थैलोमा भरेर यसमा ल्याएर रोपेका छौँ। अब यो चाहिँ 20-25 दिनपछि बाहिर निस्किन्छ। बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखराबाट यसको बिउदेखि बिरुवासम्म वितरण गर्छौँ। यसको बिउ हामीले वर्षमा चाहिँ 300-400 किलोसम्म हामीले वितरण गरिरहेका छौँ, जुन चाहिँ किसान लेभलदेखि विभिन्न फार्महरूले लैरहेका छन्। अनि त्यस्तै 3-4 हजार बिरुवाहरू हामीले किसान लेभलमा वितरण गरिरहेका छौँ। निजी कम्पनीहरूले पनि मेकाडेमियाको नर्सरी बनाएर बिक्री वितरण सुरु गरिसकेका छन्। गएको साल चाहिँ मैले बेर्ना उत्पादन गरेको थिएँ, त्यसले चाहिँ अब गोर्खातिर पनि गएछ, तनहुँमा अब कतै 50 कतै 100 बिरे 30 साइडमा यो काँडे साइडतिर पनि अब यो तनहुँतिर भनौँ अब यो कास्कीको भेगमा अब त्यहाँनिर पनि अब किसानहरूले चाहिँ 50 कसले 100 सुरु गरिरहेछ अहिले। कृषि अनुसन्धान परिषदको नर्सरीबाट बिरुवा लगेर स्याङ्जाका केही किसानले यस फलको उत्पादन सुरु गरेका छन्। स्याङ्जा राङबाङका अशोक कुमार गुरुङले पनि यस फलको खेती गरेका छन्। यो मेकाडेमिया नटको बिरुवा यही कृषि अनुसन्धान केन्द्र पोखराबाटै लगेर यो 2054 सालमा 15 बोट लगाएकोमा त्यसले अहिले चाहिँ उत्पादन दिइराखेको छ। त्यतिखेर मैले 5,000 बेचेँ पहिलो वर्ष, दोस्रो वर्ष त्यही उत्पादन त्यति नै हो तर चाहिँ 9,000 बेचेँ, त्यसपछि 12,000 बेचेँ तेस्रो वर्षमा, चौथो वर्ष मैले 19,000 बेचेँ, पाँचौँ वर्षमा मैले 35,000 बेचेँ र छैटौँ वर्षमा मैले 46,000 बेचेँ। उनले आफ्नो 25 रोपनी जमिनमा थप 200 बिरुवा लगाएका छन्। अरू 1-200 बिरुवा पनि थप गर्ने विचार गरेका छन्। यसैमा आकर्षण बढेको हुनाले मैले लगभग 200 बिरुवा फेरि यहीँबाट यहीँको उत्पादनको बिरुवा लगेर मैले राङभाङ एक स्याङ्जामा चाहिँ लगाएको छु। एउटा मेकाडेमिया चाहिँ बनाउने यो 25 रोपनी जग्गा छ मेरो त्यहाँ। सुरुमा प्राविधिक ज्ञानको कमीका कारण बाक्लो रोपिएको थियो, तर अहिले उनलाई यसको खेती सम्बन्धी थप जानकारी प्राप्त भयो। व्यावसायिक रूपमा यस फलको खेती गर्न नर्सरी पनि राखिएको छ।
सहकारी संस्था समेत स्थापना गरेकाले आसपासका किसानहरू समेटेर व्यावसायिक रूपमा मेकाडेमिया खेती गर्ने उनीहरूको लक्ष्य छ। जस्तो अहिले मैले आज भन्नुपर्दाखेरि चाहिँ यहाँहरूसम्म चाहिँ कसरी आधुनिक प्लास्टिक घरभित्र बेमौसमी गोलभेडा खेती गर्ने र व्यावसायिक रूपमा यसलाई चाहिँ खेती गर्दा झेल्नुपर्ने अप्ठ्यारो परिस्थितिहरूको बारेमा र के गर्दाखेरि चाहिँ हामीले यसबाट मुनाफा लिन सक्छौँ र मेरो अनुभवको कुराहरू मैले आज यहाँहरूलाई बताउन गइरहेको छु। यहाँ काठमाडौँको मौसम अनुसार मैले भन्नुपर्दाखेरि लगभग यहाँ चाहिँ हाम्रो फागुनको पहिलोदेखि हाम्रो तेस्रो हप्तासम्ममा बिउ ब्याड राखिन्छ। अहिले आधुनिक खेती प्रणाली अन्तर्गत विभिन्न प्लास्टिक ट्रेहरूमा सिडलिङ ट्रेहरूमा राख्ने र त्यसमा बिउ उमार्यो भने चाहिँ बढी स्वस्थ हुने बिउ र लगभग 90% बिरुवा चाहिँ राम्रो आउने त्यो तरिकाहरू पनि आएको छ अहिले आधुनिक खेती प्रणाली अन्तर्गत। जति पनि तत्त्वहरू मुख्य तत्त्व सहायक तत्त्व र सूक्ष्म खाद्य तत्त्वहरू जति पनि बिरुवालाई चाहिन्छ त्यो सबै कुराहरू हामीले मलहरू राखेर हामी जमिनको तयारी गर्छौँ। जब हामीले जमिनको तयारी गर्छौँ सम्पूर्ण मल खाद्य तत्त्वहरू सबै पूर्वाधार तयार गरिसकेपछि लगभग एक हप्तादेखि दुई हप्ता भनौँ त्यति हामीले चिस्यान सहित हामीले जमिनलाई चाहिँ छोडिदिन्छौँ। छोडिसकेपछि उता बेर्ना तयार भइरहेको हुन्छ, स्वस्थ बेर्ना चाहिँ हामीले ल्याएर साँझको बेला हामी सार्छौँ र हामीले सार्दाखेरि तपाईँले हाँगा बढी राख्नुहुन्छ भने 50-60 सेन्टिमिटरको दुरीमा लगाउने र मैले चाहिँ त्यसो गर्छु र हाँगा नछोड्ने हो भने चाहिँ 30 सेन्टिमा हामीले एउटै डाँठ राखेर ढल्काउँदै लान पनि सकिन्छ, त्यसरी गर्न सकिन्छ र परम्परागत खेती प्रणाली अन्तर्गत चाहिँ हामीले जमिनमा पनि बिउ ब्याड राख्छौँ। तर यो जति पनि देखिरहनु भएको छ यो चाहिँ हामीले आधुनिक खेती प्रणाली अन्तर्गत हामीले नर्सरीमा हामीले ट्रेमा पिटमस भन्ने जुन विदेशबाट आउँछ त्यसलाई राखेर अनि त्यसमा बिउ राखेर हामीले गरेका हौँ। नर्सरी बिउ ब्याडको हेरचाह गर्नुपर्छ, त्यसमा उम्रेदेखि 20-22 दिनदेखि 1 महिनाभित्रमा हामीले जमिनमा अर्को ठाउँमा हामीले प्लास्टिक घरभित्र सारिसक्नुपर्छ। हाम्रो यहाँ काठमाडौँमा चाहिँ फागुनमा बिउ राखेर लगभग चैत वैशाखदेखि हामीले रोप्न सुरु गर्छौँ र दोस्रो तेस्रो लट भनेको कतिपय किसानहरूले चाहिँ अहिले आएर असार साउन भदौसम्म पनि लगाउने प्रचलन छ। अनि सारेदेखि हामीले 1 महिनाको अवधिमा जति पनि यो फुल फुल्नुभन्दा अगाडिको स्टेज हुन्छ त्यसमा निकै नै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि फुल फुलिसकेपछि फल लाग्नेसम्मको अवस्थामा पनि फेरि ध्यान दिनुपर्ने हुन्छ, प्राविधिक निगरानीमा बस्नुपर्ने हुन्छ। मेरो अनुभव अनुसार भन्नुहुन्छ भने चाहिँ मैले जति पनि गरिरहेको छु यो चाहिँ प्राविधिक निगरानीमा रहेर म आफैले पनि धेरै तालिमहरू लिएँ, धेरै अनुभवहरू बटुलेँ, देश विदेशका दक्ष प्राविधिकहरूसँग बसेर सिक्ने मौका पाएँ, कामहरू गर्ने मौका पाएँ। यसैको फलस्वरूप मैले अहिलेसम्म मैले राम्रै गरिरहेको छु। Thank you.
बाँसको प्लास्टिक घर बनाउँदाखेरि चौडाइ 5 मिटरको र लम्बाइ आवश्यकता अनुसारको हामी बनाउँछौँ। त्यो पनि हामीले बढीमा 30 मिटर नत्र भने 15-20 मिटरको हामीले स्ट्यान्डर्ड साइज मान्छौँ। र त्यसमा खेती गर्दाखेरि हामीले ड्याङको साइज भनेको 1 मिटर 10 सेन्टीको लिन्छु मैले, र त्यसमा 3 ड्याङ हुन्छ। 3 ड्याङमा हामी 2-2 लाइन गरेर 6 लाइनको रोप्छौँ। त्यसमा कुनै बेला चाहिँ भुइँमा सुताएर सिङ्गल ब्रान्च पनि भनिन्छ अहिले, जुन एउटा मात्र डाँठ राख्ने चलन पनि छ, र हामीले बढीमा 2 राख्ने चलन पनि छ। अहिले पहिला जस्तो धेरै 4-6 त्यस्तो राख्दाखेरि चाहिँ खाद्य तत्त्वको अभाव र रोग किराहरू बढी लाग्न सक्ने र धेरै कुराहरू समस्याहरू हुने हुनाले हामीले चाहिँ अहिले समय सापेक्ष आधुनिक खेती प्रणाली अन्तर्गत पनि हामीले धेरै कुराहरू हामीले सिक्न सक्छौँ। त्यसले सहज हुन्छ, समयको बचत हुन्छ। तपाईँहरूले पनि देखिरहनु भएको होला यहाँ मल्चिङ प्लास्टिक जुन छापो भनिन्छ त्यो हामीले प्रयोग गरेका छौँ, त्यसको पनि धेरै फाइदा छ। अनि त्यसपछि आएर हामीले चाहिँ नियमित कीटनाशक विषादी र रोग ढुसीनाशक विषादीहरू जुन डडुवा भन्छौँ, पाउडर मिल्डु, डाउनी मिल्डु, विभिन्न रोगहरू हुन्छ, त्यो कुन कुन लाग्न सक्छ, के हुन्छ, त्यो सावधानीपूर्वक हामीले चाहिँ लाग्नु अगाडि नै सावधानीका लागि र त्यसको सुरक्षात्मक विषादीहरू हामी प्रयोग गर्छौँ। फार्म व्यवस्थापनमै ध्यान दियौँ भने धेरै कुराहरूको खर्चको बचत हुन्छ र रोग किराहरू लाग्न पाउँदैन। रोग किरा लाग्न नपाएपछि घातक र कडा विषादीहरू र महँगो विषादीहरू चलाउनु पर्दैन। पहिलो चाहिँ फार्म व्यवस्थापनमा अति ध्यान दिनु जरुरी छ। हामीले विदेशमा जुन देख्छौँ आल्मुनियम यो स्टिल ट्रस्टहरू के त्यो गर्नै पर्दैन। आफ्नो स्थानीय साधन स्रोतमा जे छ, सिर्फ यहाँले जग्गाको छनौट गर्दाखेरि बिहानदेखि बेलुकासम्म घाम लाग्ने पानीको स्रोत भएको र भएसम्म चाहिँ बाटोको सुविधा भएको, जसले गर्दा ढुवानीमा पनि यसले प्रभाव पार्दछ। यी कुराहरूलाई ध्यान दियो भने चुनौती पक्कै पनि छ, तर हामीले बजारमा जे देख्यो त्यो सबै कुराहरू चाहिँ त्यसमा हाल्छु भनेर सबै कुराहरू किन्न थाल्यौँ भने चाहिँ लागत बढ्न जान्छ र त्यसले गर्दाखेरि बजार भाउ कम हुँदाखेरि आफ्नो पाउनुपर्ने कृषि उपजको जुन गोलभेडाको हामीले टिप्छौँ त्यो चाहिँ बजारमा जाँदाखेरि कम मूल्यमा दिँदाखेरि चाहिँ हामीलाई घाटा हुन्छ। त्यही भएर लागत पनि घटाउनु पर्ने हुन्छ। जैविक विषादीहरू बनाउने गर्दाखेरि पनि लागतमा लगभग 50% लागत चाहिँ हाम्रो कम हुन आउँछ, र यो गरेपछि हामीले बेच्ने कृषि उपज जुन छ, तरकारीहरू जति हामीले बेच्छौँ त्यसमा हाम्रो भाउ घटेको भए पनि हामीलाई चाहिँ त्यति घाटा लाग्दैन मेरो अनुभवमा। त्यो भएर म अहिलेसम्म चाहिँ मेरो व्यावसायिक तरकारी खेती मेरो सफल नै भएको छ, म सन्तुष्टि छु। किनभने जो पनि जति पनि नयाँ जो यो फिल्डमा आउन चाहनुहुन्छ तरकारी खेतीको लागि, कृपया बुझेर आइदिनु होला, ज्ञान लिएर मात्रै आइदिनु होला। यो भनेको एउटा विज्ञान हो, यो खेतीलाई चाहिँ जस्तो पायो त्यस्तै तरिकाले चाहिँ आउने बित्तिकै सकिहालिन्छ नि भन्ने हिसाबले नगर्नु होला। अप्ठ्यारा परिस्थितिहरू आउँछन्, आरोह अवरोहहरू नआउने भन्ने हुँदैन, तैपनि हामीले कुन बेला के आउँछ भनेर सावधानीपूर्वक गऱ्यौँ भने तरकारी खेती व्यावसायिक रूपमा गर्न सकिन्छ नेपालमै। हामीले भोगिरहेको चाहिँ मल किन्दा नि 13% हामी तिरिरहेका छौँ, प्लास्टिकमा 13% तिरिरहेका छौँ, बिउमा त्यस्तै छ। अब नेपालमा राम्रो खालको गुणस्तरीय बिउहरू पाइँदैन,
र आयातित बिउहरू राम्रो क्वालिटीको राम्रो गुणस्तरको बिउहरू हामीले लिँदाखेरि महँगो पर्न जान्छ र त्यसको चाहिँ सरकारले भ्याट मार्फतबाट चाहिँ हामीले तिर्नु परिरहेको छ। यी कुराहरूलाई चाहिँ कस्तो किसिमले किसानलाई चाहिँ दिँदाखेरि यी कुराहरूबाट चाहिँ उसलाई असर पर्दैन भन्ने कुराहरू सम्बन्धित निकायले पनि ध्यान दिनु जरुरी छ। मेरो विचारमा चाहिँ सही किसानलाई किसानको वर्गीकरण हुनु पर्यो र वर्गीकरणको आधारमा सही किसानले व्यावसायिक रूपमा गरेको छ भनेपछि राज्यलाई कर पनि तिर्नुपर्छ र कर तिरे बापत उसले राज्यबाट अनुदान नभनौँ यसलाई सहज रूपमा हरेक कृषिजन्य सामग्रीहरू जुन उसलाई अति आवश्यक छ ती कुराहरूमा चाहिँ उसले छुट पाउनुपर्छ। अनि मात्रै त्यो गर्यो भने उसलाई अनुदान पनि चाहिँदैन र ऋण पनि चाहिँदैन। दुइटा गाईबाट सुरु गर्नु अहिले क्रमशः बढाउँदैछौँ, अझ गाईको सेवा अरू पनि बढाउने क्रममा छ। जैविक मल हालेका छौँ, त्यही जैविक मल बिचमा राखिदियो अनि यो बिरुवा रोप्दा पनि अलिअलि मल राख्दैछ, त्यो मल र उसमा मिक्स भएर आइहाल्छ, रूपरङ आइहाल्छ। भागवत पुराण वाचक पण्डित अजित शरण उपाध्याय हुन् यिनी। भारतमा संस्कृत अध्ययन गरेर फर्केका पण्डित अजित शरण आजकल कामधेनु गौशाला प्राइभेट लिमिटेडको नामबाट फर्म नै सञ्चालन गरी गाई पाल्न थालेका छन्। धार्मिक कार्य गर्दै जाँदा गाई पालनको काम पनि गरौँ भन्ने एउटा प्रेरणा, भागवत गर्दै जाँदा पनि विभिन्न ठाउँमा कम्युनिटी तरिकाले सामुदायिक रूपले गरौँ भन्ने सोच चाहिँ आएको हो। फेरि विविध त्यसका समस्याहरू देखेर कसैले साथ दिने कसैलाई नदिने इत्यादि कुराहरू पनि देखियो, बरु एकपल्ट गरेर हेरौँ न आफैले, आफैले नगरिकन अरूलाई भन्न पनि अलिक गाह्रो हुने भयो जस्तो लागेर अनि सुरुवात गर्ने सोच बनायो। सर्लाही नवलपुरको स्थानीय लखनदेही खोलाको किनारमा अजित शरणले बनाएको यो गोठमा 55 भन्दा बढी गाई छन्। बीसवटा गाईले दुध दिइरहेको छ भने 12 गाई ब्याउनेछन्। गाईले दिने दुध उनले स्थानीय बजारमा लिटरको 40 रुपियाँमा बेच्छन्। गाईलाई दाना खुवाउनु भन्दा हरियो घाँस खुवाउँदा बढी दुध दिने हुँदा अजित शरणले 8 बिघामा घाँस खेती गरेका छन्। यी गाईहरूको लागि भएर 3 बिघा जतिमा घाँसको व्यवस्थापन मिलाएको छ। अब यो जय घाँस भयो, यो जय घाँस, यो सबै जय घाँस देख्नुभएको यताको जय घाँस हो, यता नेपियर छ त्यो पनि नेपियर हो, अरू डाले घाँस इपिलहरू छन् अनि कटर छ, अरू पनि नेपियरको लागि ड्रिपबाट हामीले नेपियर लगाउने भनेर यो जग्गाहरू तयारी गरिरहेका छौँ। अहिले यताको अवस्था यो दुधबाट मात्र भन्दा पनि गाईको मल प्रयोग गरी अर्ग्यानिक तरकारी खेती गर्दा बढी फाइदा लिन सकिन्छ भनेर उनले अर्ग्यानिक तरकारी खेती सुरु गरेका हुन्। खालि बाँझो भएको जग्गालाई पानी साधारण रूपले पानी पटाएर तरकारी लगाउँदा पनि अलि धेरै समयको नाश हुने अनि पानीले पनि अलि पर्याप्त गर्ने, फेरि झार पनि धेरै आउने, त्यो समस्या देखेर खोजी गर्दै जाँदा यो प्रविधि भेटियो। अहिले जे पनि मल्चिङ प्रविधिबाट गरेका छौँ, सन्तुष्ट नै छौँ। तर यसको राम्रो पक्ष चाहिँ के रहेछ भने यो मल्चिङले झार आउन दिँदो रहेनछ, झार आउन दिँदो रहेछ, यसको एउटा राम्रो पक्ष त्यो, जसले गर्दा जनको खर्च एकदमै जोगिने त्यो। अर्को थोपा सिँचाइबाट चाहिँ ठाउँमा पानी पर्दिने, त्यो पानी पटाएर हिँड्नु पनि नपर्ने, यसको एउटा राम्रो पक्ष त्यो रहेछ। अनि केही औषधि हाल्नु पऱ्यो भने पनि उतैबाट सिस्टम बनाए, औषधि हालिदियो त्यहीँ ड्रिपको माध्यमबाट पानी जान्छ, सरर जान्छ। अहिले यो थोपा सिँचाइको प्रविधिबाट यसलाई मल्चिङ ड्रिप सिँचाइ भन्छन्, यसलाई यो सिस्टमबाट चलेको छ अहिले। उनले आधुनिक प्रणालीबाट जमिनमा तरकारी खेती सुरु गरेका छन्। उनले करिब 10 कट्ठा जमिनमा तरकारी लगाएका छन्।